जेमसी सालोम चौथो भाग। के सुसमाचार प्रचार मात्र गर्दैमा कोही पनि आत्मिक पिता बन्न सक्छ र? पहिलो कोरिन्थी 4:15। किनकि ख्रीष्टमा तिमीहरूका असंख्य अभिभावकहरू छन्, तर तिमीहरूका धेरै पिता त छैनन्, किनकि सुसमाचारद्वारा ख्रीष्ट यीशुमा म तिमीहरूका पिता बने। यो पद अनुसार ख्रीष्टमा हामीहरूको असंख्य अभिभावकहरू छन्। असंख्य अभिभावकहरू भनेको कसैले तपाईको पवित्र विवाह गराइदिनु भयो, कसैले तपाईलाई बप्तिस्मा दिनुभयो, कसैले बेला बेलामा आएर तपाईलाई शिक्षा दिने काम गरे, वचनको शिक्षा दिने काम गरे, कसैले तपाईलाई बाइबल स्कुल पठाइदिनु भयो, कसैले तपाईलाई वचनद्वारा उत्साह अनि हौसला दिने काम गर्नुभयो, कसैले केही समयको लागि तपाईलाई वचनद्वारा गाइड पनि गर्नुभयो, तर तिनीहरू सधैँभरि तपाईसँग रहेनन्। तिनीहरूलाई भनिन्छ असंख्य अभिभावकहरू। उनीहरूले तपाईहरूको जीवनमा फरक फरक भूमिका खेले, तर तपाईसँग सधैँभरि रहेनन्। तर आत्मिक पिता चाहिँ जीवनभरि तपाईलाई वचनमा हुर्काउने, वचनमा बढाउने, वचन खुवाउने काम गर्नुहुन्छ। अनि यहाँ प्रेरित पावलले भन्नुहुन्छ सुसमाचारद्वारा ख्रीष्ट यीशुमा म तिमीहरूको पिता बने। के बने? पिता बने, आत्मिक पिता बने। हुनसक्छ एउटा आत्मिक पिता तपाईको अभिभावक नहोला, अरू जस्तै असंख्य अभिभावक नहोला, तपाईको विवाह गराइदिनु भएन होला, तपाईलाई बप्तिस्मा पनि दिनु भएन होला, तपाईलाई बाइबल स्कुल पनि पठाउनु भएन होला, केही दिन केही महिनासम्म तपाईलाई शिक्षा दिने काम गर्नु भएन होला, तपाईलाई अरू जस्तै उत्साह अनि हौसला दिनु भएन होला। तर यदि तपाईलाई जीवनभरि वचनमा हुर्काउने, बढाउने र वचन खुवाउने काम गर्नुहुन्छ भने उहाँ नै तपाईको आत्मिक पिता हो। र प्रेरित पावल भन्नुहुन्छ सुसमाचारद्वारा ख्रीष्ट यीशुमा म तिमीहरूको पिता बने। यसको अर्थ के हो त? सुसमाचारको अर्थ हामीले सुसमाचार मात्रै बुझ्नु भएन। सुसमाचार असीमित छ। सुसमाचार गोस्पल मात्रै हामीले बुझ्नु भएन, प्रचार मात्रै बुझ्नु भएन। गहिरेर जाने हो भने हामीलाई जीवनभरि नै सुसमाचार चाहिन्छ। पावलले भन्न खोज्नु भएको सुसमाचारद्वारा, यसको अर्थ भनेको प्रभु यीशु ख्रीष्टको सिद्धान्तद्वारा, प्रभु यीशुले दिनुभएको प्रेरित शिक्षाद्वारा, प्रभु यीशुले दिनुभएको वचनद्वारा, प्रभु यीशुले दिनुभएको अनुग्रहद्वारा, प्रभु यीशुले दिनुभएको प्रेरित संस्कारद्वारा, प्रभु यीशुले दिनुभएको मलाई आत्मिक बुवाको भूमिकाद्वारा, प्रभु यीशुले दिनुभएको नयाँ सिजनद्वारा, अर्थात् वचनद्वारा म तिमीहरूको आत्मिक पिता बने। अब विदेशबाट कतिजना सुसमाचार प्रचार गर्नेहरू आउनुहुन्छ। हामी देख्छौँ नेपालमा होस् चाहे इन्डियामा होस्, जुनसुकै देशमा होस्, विदेशबाट आउनुहुन्छ, सुसमाचार प्रचार गर्नुहुन्छ, हजारौँ लाखौँ मानिसहरूको भिड हुन्छ। अनि उहाँहरूले सुसमाचार प्रचार गरेर जानुहुन्छ। उहाँहरूले सुसमाचार प्रचार गरेर जानुहुन्छ, त्यसपछि तपाईँहरूले प्रभु यीशुलाई ग्रहण गर्नुहुन्छ। तर उहाँ परमेश्वरका जनहरूले जब सुसमाचार प्रचार गरेर जानुहुन्छ, फेरि तपाईँहरूसँग भेटघाट हुँदैन। उहाँहरू सुसमाचार प्रचार गरेर आफ्नै ठाउँमा फर्किनुहुन्छ। र नेपालकै सन्दर्भमा पनि हेर्ने हो भने कुनै व्यक्तिले तपाईँलाई सुसमाचार प्रचार गर्यो, सुसमाचार प्रचार गर्यो र ऊ आफ्नै बाटो लाग्यो। यदि कुनै व्यक्तिले तपाईँलाई सुसमाचार प्रचार मात्रै गर्छ, तर तपाईँलाई वचनमा हुर्काउने, वचनमा बढाउने, वचन खुवाउने काम तपाईँलाई जीवनभरि गर्दैन भने ऊ तपाईँको आत्मिक पिता हुन सक्दैन। यदि सुसमाचार प्रचार मात्र गरेर आत्मिक पिता हुने हो भने त त्यसो भए त वचन खुवाउनु पनि परेन, वचनमा हुर्काउनु पनि परेन र वचनमा बढाउने काम पनि गर्नु भएन। मैले थुप्रै कार्यक्रममा देखेछु, विदेशबाट सुसमाचार प्रचार गरेर जानुहुन्छ हजारौँ मानिसहरूलाई। अब त हजारौँ मानिसहरूले के भन्ने त, उहाँ नै मेरो आत्मिक पिता हो, जबकि आत्मिक पितासँग भेट पनि हुँदैन।
उहाँले त सुसमाचार प्रचार गरेर आफ्नो ठाउँमा जानुभयो। उहाँले वचनमा हुर्काउने, बढाउने, वचन खुवाउने काम गर्नुहुन्न। कुनै कनेक्सनै छैन, कुनै आत्मिक सम्बन्ध छैन भने कसरी आत्मिक पिता भयो त? पावलले भनेको कुरा हामीले बुझ्न सक्नुपर्छ। अनि पावलले यही भन्न खोज्नु भएको, तिमीहरूको असङ्ख्य अभिभावकहरू छन्। मैले अघि नै भने कसैले तपाईँहरूको विवाह गराइदियो होला, कसैले बाइबल स्कुल पठाइदियो होला, कसैले बप्तिस्मा दियो होला, कसैले केही समयको लागि वचनको शिक्षा दियो होला, कसैले उत्साह हौसला दियो होला, कसैले आएर तपाईँलाई सुसमाचार प्रचार गरेर तपाईँबाट बिदा लिए होला। तर पावल आफै भन्नुहुन्छ सुसमाचारद्वारा यो गहिरो अर्थ छ। यहाँ प्रेरित पावलले सुसमाचार प्रचार मात्रै काम गर्नु भएन। उहाँले सुसमाचार कुनै पनि आत्मिकी छोराहरूलाई सुसमाचार प्रचार मात्रै गर्नु भएन। उहाँले आत्मिकी छोराहरूलाई वचनमा हुर्काउने, बढाउने र वचन खुवाउने काम पनि गर्नुभयो। जन्माएर मात्रै पुग्दैन, हुर्काउन, बढाउन र खुवाउन सक्नु पर्यो। आत्मिकी बुवा हुनुको मुख्य कारण चाहिँ वचन हो। जो चाहिँ वचनको मानिस हुनुहुन्छ, जोसँग परमेश्वरको वचन छ, जसले वचन खुवाउन सक्नुहुन्छ, जसले वचनद्वारा हुर्काउन सक्नुहुन्छ, उहाँ नै आत्मिक पिता हो। अब तपाईँ र मलाई कतिजनाले सुसमाचार प्रचार गरे? कतिजनाले गरे? अब त सुसमाचार प्रचार गर्ने व्यक्तिहरू हामीहरूसँग हुनुहुन्न। अब ती सुसमाचार प्रचार गर्ने व्यक्तिलाई खोज्दै जाने त कि मेरो आत्मिक पिता कहाँ हुनुहुन्छ, मेरो आत्मिक पिता कहाँ हुनुहुन्छ, मेरो आत्मिक पिता कहाँ हुनुहुन्छ? अब कहाँ खोज्दै जाने त? साध्यै भएन। होइन, मलाई उहाँले सुसमाचार प्रचार गर्नुभयो, उहाँ नै मेरो आत्मिक पिता हो, तर कुनै कनेक्सनै छैन। उहाँले न तपाईँलाई वचन खुवाउने, वचनमा बढाउने, वचनमा हुर्काउने काम त गर्नुभएकै छैन भने कसरी आत्मिक पिता हुनुभयो त? आत्मिक पिता र शारीरिक पितामा भिन्नता छ। अब शारीरिक पिताले जन्मायो तर हुर्काएन, बढाएन भने म फेरि भन्न चाहन्छु, शारीरिक पिताले जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, खुवाउनु भयो, हामी भन्छौँ मेरो पिता हो। यदि शारीरिक पिताले जन्माउनु भयो, हुर्काउनु भएन, बढाउनु भएन र पनि हामी भन्छौँ मेरो पिता नै हो। जड्या भए पनि, फटा भए पनि, काम नलाग्दो भए पनि, मलाई स्कुल नपढाए तापनि, मलाई नखुवाए तापनि, नबढाए तापनि आखिर जन्माएको हो नि त मेरो उहाँ चाहिँ पिता नै हो हामी भन्छौँ। तर आत्मिक पिता त्यस्तो होइन मेरा प्रिय। आत्मिक पितालाई हामीले शारीरिक पिता जस्तै हेर्नु भएन। ठिकै छ, शारीरिक पिताले जन्माउनु भयो तर हुर्काउनु भएन, बढाउनु भएन, खुवाउनु भएन, पढाउनु भएन, हामी उहाँलाई नै शारीरिक पिता भन्छौँ। तर आत्मिक पितामा यो सिद्धान्त लागू हुँदैन। आत्मिक पिता त्यही हो, उहाँले जन्माएर मात्रै पुग्दैन। शारीरिक पितामा जन्मायो ठिक छ, नहुर्काए पनि, नबढाए पनि, नखुवाए पनि, नपढाए पनि पिता नै हो। जे भए पनि, जड्या भए पनि, फटा भए पनि पिता नै हो। तर आत्मिक पिता त्यस्तो होइन। आत्मिक पिता जड्या भयो भने, फटा भयो भने ऊ आत्मिक पिता हुन सक्दैन। यदि आत्मिक पिताले जन्माउनु भयो, हुर्काउनु भएन, बढाउनु भएन, खुवाउनु भएन, भन्नुको अर्थ आत्मिक पिताले जन्माउनु भयो, वचनमा हुर्काउनु भएन, वचन खुवाउनु भएन, वचनमा बढाउनु भएन भने उहाँ चाहिँ आत्मिक पिता हुन सक्दैन। कतिपय हामीले आफ्नो आत्मिक पिताको तुलना शारीरिक पितासँग गर्छौँ। मैले भनिसकेँ, शारीरिक पिताले जन्माउनु भयो, हुर्काउनु भएन, बढाउनु भएन, खुवाउनु भएन, पढाउनु भएन, उहाँ जड्या भए पनि, फटा भए पनि उहाँ पिता नै हो हामी भन्छौँ। उहाँ मेरो शारीरिक पिता नै हो भन्छौँ। तर आत्मिक पिता त्यस्तो होइन। आत्मिक पिताले जन्माएर मात्रै पुग्दैन। आत्मिक पिताले वचन खुवाउनु पर्यो, वचनमा बढाउनु पर्यो, वचनमा हुर्काउनु पर्यो। र आत्मिक पिता चाहिँ जड्या फटा चाहिँ हुनु भएन। आत्मिक पिता वचनको मानिस हुनु पर्यो र जीवनभरि हामीलाई वचनमा हुर्काउनु पर्यो। उहाँ नै आत्मिक पिता हो। सुसमाचार प्रचार गरेर आफ्नो बाटो लाग्नुभयो र वचन खुवाउनु भएन, वचनमा बढाउनु भएन, वचनमा हुर्काउनु भएन भने उहाँ कसरी हाम्रो आत्मिक पिता बन्न सक्नुहुन्छ? तर प्रेरित पावलले सुसमाचार प्रचार पनि गर्नुभयो र प्रेरित शिक्षामा हुर्काउनु पनि भयो। यसकारण उहाँ आत्मिक पिता हो।
एकछिन तपाईँ आफै विचार गर्नुहोस्, कुनै व्यक्तिले तपाईँकोमा आएर तपाईँलाई सुसमाचार प्रचार गर्छ, ल तपाईँले प्रभु यीशुलाई ग्रहण पनि गर्नुभयो र उहाँले सुसमाचार प्रचार गरेर आफ्नो बाटो लाग्नुभयो र उहाँसँग सुसमाचार प्रचार मात्रै गर्ने वरदान छ, उहाँसँग सुसमाचार प्रचार गर्ने मात्रै वरदान छ, तर उहाँले वचनमा हुर्काउन सक्नुहुन्न, उहाँले वचनमा बढाउन सक्नुहुन्न, तपाईँलाई वचन खुवाउन सक्नुहुन्न, तपाईँलाई वचनमा स्याहार सुसार गर्न सक्नुहुन्न र तपाईँको कनेक्सनमा रहन सक्नुहुन्न भने कसरी तपाईँले उहाँलाई आत्मिक पिता भन्न सक्नुहुन्छ? आत्मिक पिता हुनुको आधार भनेको परमेश्वरको वचन हो। दोस्रो तिमोथी 1:11, यसै सुसमाचारको निम्ति म एक प्रचारक, प्रेरित र शिक्षक नियुक्त भए। हेर्नुहोस् त, यहाँ स्पष्ट छ, प्रेरित पावलले सुसमाचार प्रचार मात्रै गरेनन्, सुसमाचार प्रचार मात्रै गरेनन्। प्रेरित पावल आफै भन्नुहुन्छ, म एक प्रचारक हुँ र प्रेरित र शिक्षक पनि हुँ। यसको अर्थ भनेको प्रेरित पावलले आफ्नो आत्मिक छोराहरूलाई हुर्काउनको लागि प्रेरित पावल एउटा शिक्षक पनि हुनुहुन्छ, वचनको शिक्षक पनि हुनुहुन्छ र प्रेरित पनि हुनुहुन्छ। प्रेरित पावल सुसमाचार प्रचार गर्दै मात्रै हिँडेनन्। प्रेरित पावललाई राम्रोसँग थाहा थियो कि सुसमाचारले मात्रै पुग्दैन, यदि मैले आत्मिक पिता बन्नु छ भने, यदि मैले आफ्नो आत्मिकी छोरालाई हुर्काउनु छ भने उनीहरूलाई गोस्पलले मात्रै पुग्दैन, सुसमाचारले मात्रै पुग्दैन। उनीहरूलाई के चाहिन्छ? प्रेरित शिक्षा चाहिन्छ, उनीहरूलाई वचन चाहिन्छ, उनीहरू वचनमा हुर्किनु पर्यो, वचनमा बढ्नु पर्यो, उनीहरूलाई वचन खुवाउनु पर्यो, उनीहरूलाई वचनमा स्याहार सुसार गर्नु पर्यो। प्रेरित पावलले यो कुरा राम्रोसँग थाहा थियो। यसकारण प्रेरित पावलले सुसमाचार प्रचार मात्रै होइन, उहाँ चाहिँ प्रेरित पनि हुनुहुन्थ्यो र शिक्षक पनि हुनुहुन्थ्यो। तर आज धेरैजनाले सुसमाचार प्रचार गर्नुहुन्छ, परमेश्वरले धन्यवाद होस्, उहाँसँग सुसमाचारकै वरदान होला, यसकारण उहाँले सुसमाचार प्रचार मात्रै गर्नुहुन्छ। तर कतिजनाले सुसमाचार प्रचार पनि गर्नुहुन्छ, त्यो सँगसँगै उहाँले ठिक तरिकाले वचनमा हुर्काउन बढाउन पनि सक्नुहुन्छ। यदि कुनै व्यक्तिले तपाईँलाई सुसमाचार प्रचार गरेको छैन, तर तपाईँलाई ठिक तरिकाले वचनमा हुर्काउने, वचनमा बढाउने र वचन खुवाउने र वचनमा स्याहार सुसार गर्ने काम गर्नुहुन्छ भने उहाँ नै तपाईँको आत्मिक पिता हो। हुनसक्छ उहाँले तपाईँलाई सुसमाचार प्रचार गर्नु भएन, तपाईँलाई बप्तिस्मा दिनु भएन, तपाईँको विवाह गराइदिनु भएन, तर वचनमा हुर्काउने, बढाउने, वचनमा स्याहार सुसार गर्ने, वचन खुवाउने काम तपाईँलाई जीवनभरि गर्नुहुन्छ भने उहाँ नै तपाईँको आत्मिक पिता हो। अनि यो दोस्रो तिमोथी 1:11 अनुसार तपाईँले स्पष्ट पाउनुभयो, प्रेरित पावलले सुसमाचार प्रचार मात्रै होइन, उहाँ चाहिँ प्रेरित र शिक्षक पनि हुनुहुन्थ्यो। हामीलाई असङ्ख्य अभिभावकहरू भन्दा पनि एउटा आत्मिक पिता चाहिन्छ। आत्मिक पिता चाहिँ परमेश्वरको वचनले बनाउने हो। यसका अर्थ प्रेरित पावलले भन्नुभयो, सुसमाचारद्वारा ख्रीष्ट यीशुमा म तिमीहरूको पिता बने भन्नुको अर्थ सुसमाचारद्वारा। यसको अर्थ के हो त? ख्रीष्टको सिद्धान्तद्वारा, ख्रीष्टले दिनुभएको प्रेरित शिक्षाद्वारा, ख्रीष्टले दिनुभएको प्रेरित संस्कारद्वारा, ख्रीष्टको अनुग्रहद्वारा, ख्रीष्टले दिनुभएको नयाँ सिजनद्वारा, ख्रीष्टले दिनुभएको आत्मिक पिताको भूमिकाद्वारा म तिमीहरूको पिता बने। प्रेरित पावल सुसमाचारसम्म मात्र आफूलाई सीमित राखेनन्। म फेरि भन्न चाहन्छु, प्रेरित पावलले आफूलाई सुसमाचारसम्म मात्र सीमित राखेनन्। प्रेरित पावल प्रेरित थिए र शिक्षक पनि थिए र प्रेरित पावलसँग आत्मिक बुवाको भूमिका थियो। प्रेरित पावल राम्रोसँग आत्मिक बुवाको भूमिका निभाउन सक्दथे। यसकारण प्रेरित पावलले जुन सुसमाचारको बारेमा भन्नुभएको छ, यो सुसमाचार हामीलाई जीवनभरि नै चाहिन्छ। सुसमाचारको अर्थ प्रभु यीशु हाम्रो लागि क्रुसमा मर्नुभयो, हाम्रो सबै पाप क्षमा गर्नुभयो, उहाँ 3 दिन र 3 रातपछि अर्थात् उहाँ जीवित हुनुभयो। यो मात्रै सुसमाचार होइन। यीशु पापीको लागि मर्नुभयो, पापीहरूको पाप क्षमा गर्नुभयो, क्रुसमा मर्नुभयो, मरेर जीवित हुनुभयो। यतिलाई मात्रै हामीले सुसमाचार बुझ्नु भएन। सुसमाचार भनेको, गोस्पल भनेको असीमित छ। जस्तो अध्ययनको अर्थ, पढाइको अर्थ हामीले नर्सरी मात्रै बुझ्नु भएन, यसको पनि लेभल छ। 1 क्लास 2 3 4 5 6 7 8 9 10
बढ्दै बढ्दै जान्छ। पढाइको अर्थ भनेको नर्सरी होइन, एलकेजी युकेजी मात्रै होइन, यो बढ्दै बढ्दै जान्छ। सुसमाचार पनि भनेको यीशु ख्रीष्ट हाम्रो लागि क्रुसमा मर्नुभयो, हाम्रो पाप क्षमा गर्नुभयो, यतिसम्म मात्रै सीमित छैन। यीशु ख्रीष्टमा निर्माण हुँदै हुँदै जानु, यीशु ख्रीष्टमा बढ्दै बढ्दै जानु, ख्रीष्टको चरित्रमा निर्माण हुँदै जानु पनि एउटा सुसमाचार हो। वचनमा हुर्किनु, बढ्नु, निरन्तर आत्मिक बुवाद्वारा वचन खानु पनि सुसमाचार हो। यदि एउटा आत्मिक पिताले आफ्नो आत्मिक छोरालाई वचनमा हुर्काउने, वचनमा बढाउने, वचन खुवाउने काम गर्नुहुन्छ, वचनमा स्याहार सुसार गर्ने काम गर्नुहुन्छ, वचनमा निर्देशन गर्ने काम गर्नुहुन्छ भने त्यो पनि के हो? सुसमाचार नै हो। प्रेरित पावलले सुसमाचार प्रचार गरेर छोड्ने काम मात्रै गर्नु भएन। उहाँले के गर्नुभयो? सुसमाचार प्रचार पनि गर्नुभयो, वचनमा हुर्काउने, बढाउने, वचन खुवाउने, वचनमा स्याहार सुसार गर्ने काम पनि गर्नुभयो। यसकारण उहाँ सुसमाचारद्वारा अर्थात् प्रेरित शिक्षाद्वारा, प्रेरित सिद्धान्तद्वारा उहाँ आत्मिक पिता बन्नुभयो। पहिलो कोरिन्थी 4:14 पनि पढौँ। तिमीहरूलाई शर्ममा पार्नलाई यी कुरा मैले लेखेको होइन, तर मेरा प्यारा बालकहरूलाई जस्तै अर्थी दिनलाई हो। हेर्नुहोस् त, यहाँ कोरिन्थीको मण्डलीलाई यदि प्रेरित पावलले सुसमाचारद्वारा तिमीहरूको आत्मिक पिता बने भन्नुहुन्छ भने यहाँ प्रेरित पावलले 14 पदमा के भन्दै हुनुहुन्छ? तिमीहरूलाई शर्म पार्न यी कुरा लेखेको होइन, तर प्यारा बालकलाई जस्तै अर्थी दिनलाई हो। अर्थात् उहाँले के गर्नुभयो? आफ्ना आत्मिकी छोरालाई अर्थी दिने काम पनि गर्नुभयो वचनद्वारा। अहिले त सुसमाचार कतिपय व्यक्तिले तपाईँलाई सुसमाचार प्रचार गर्नुहुन्छ, तर अर्को चोटि तपाईँसँग भेट हुँदैन। यदि भेट भए तापनि, यदि भेट भइहाले पनि उहाँसँग खदिलो खुराक हुँदैन, वचनको कुरा हुँदैन। उहाँले तपाईँलाई राम्रोसँग वचनमा हुर्काउन, वचनमा बढाउन र वचन खुवाउन सक्नुहुन्न। उहाँसँग खदिलो वचन हुँदैन भने हामी कसरी उहाँलाई आत्मिक पिता भन्ने त? तर यहाँ पावलले त सुसमाचार प्रचार मात्रै गरेनन्। उहाँले के भन्दै हुनुहुन्छ भने तिमीहरूलाई अर्थी दिनलाई मेरा प्यारा बालकहरूलाई जस्तै। यहाँ प्रेरित पावलले आत्मिक छोरा भनेर र आफूलाई आत्मिक पिता भनेर सम्बोधन गर्दै हुनुहुन्छ। त यहाँ प्रेरित पावलले सुसमाचार प्रचार मात्रै होइन, यहाँ चाहिँ अर्थी पनि दिनुहुन्थ्यो। आफ्नो आत्मिक छोरालाई वचनद्वारा अर्थी दिने काम पनि गर्नुहुन्थ्यो। जन्माएर मात्रै पुग्दैन, हुर्काउन, बढाउन सक्नु पर्यो र प्रेरित पावलमा त्यो भूमिका थियो। हुनसक्छ मैले कतिपयलाई सुसमाचार सुनाइनँ, मैले बप्तिस्मा दिइनँ, मैले कतिपयको विवाह गराइदिएन, बाइबल स्कुल पठाइनँ। तर यदि मसँग प्रेरित शिक्षा छ, मसँग परमेश्वरको वचन छ, म राम्रोसँग वचनमा हुर्काउन, बढाउन र वचन खुवाउन सक्छु, वचनद्वारा स्याहार सुसार गर्न सक्छु भने म आत्मिक पिता पनि हुन सक्छु। आत्मिक पिता हुनुको मुख्य कारण परमेश्वरको वचन हो। अब यहाँ पदमा पावलले स्पष्ट भन्दै हुनुहुन्छ, मेरा प्यारा बालकहरू जस्तै अर्थी दिनलाई हो। त यहाँ प्रेरित पावलले के गर्नुभयो? अर्थी पनि दिनुहुन्थ्यो आफ्नो आत्मिक छोराहरूलाई। सुसमाचार प्रचार गरेर मात्रै बिदा गर्नु भएन, अर्थी दिने काम गर्नुहुन्थ्यो, हप्काउने, ताड्न पनि दिनुहुन्थ्यो। पहिलो कोरिन्थी 4:21 तिमीहरू के इच्छा गर्छौ? म तिमीहरूका छडी लिएर आऊँ कि नम्रताको आत्मामा प्रेम साथ? जुन कोरिन्थीको मण्डलीलाई प्रेरित पावलले भन्नुहुन्छ कि सुसमाचारद्वारामा तिमीहरूको आत्मिक पिता भने, त्यही कोरिन्थीको मण्डलीलाई चाहिँ, त्यही आत्मिक छोराहरूलाई प्रेरित पावलले भन्नुहुन्छ मेरो प्यारा बालकहरूलाई अर्थी दिँदैछु। आफ्ना आत्मिक छोराहरूलाई वचनद्वारा अर्थी पनि दिनुहुन्थ्यो। अनि यहाँ के भन्दै हुनुहुन्छ भने यदि आत्मिक छोराहरू वचनदेखि बाहिर गए भने, वचनदेखि दायाँ बायाँ गए भने तब आत्मिक बुवाले छडी लाउने काम गर्नुहुन्छ। अनि यहाँ प्रेरित पावलले आफै भन्नुहुन्छ, यदि भनेको माने भने प्रेम साथ, भनेको मानेन भने छडी लगाउने। अनि यहाँ चाहिँ प्रेरित पावलले आफूले आत्मिक बुवाको रूपमा प्रकट गर्दै हुनुहुन्छ। यो भन्दा अगाडिको पदमा पनि हामीले पढ्यौँ कि प्रेरित पावलले मेरा प्यारा बालकहरूलाई जस्तै अर्थी दिनलाई। त पावलले आफूलाई आत्मिक बुवाको रूपमा प्रकट गर्दै हुन्छ। अनि यहाँ पनि प्रेरित पावलले छडी लगाउने काम भन्दै हुनुहुन्छ कि हे मेरा छोराहरू, म तिमीहरूकोमा छडी लिएर आऊँ कि नम्रता साथ आऊँ त? यहाँ प्रेरित पावलले कोरिन्थीको मण्डलीलाई सुसमाचार प्रचार मात्रै गर्नु भएन, सुसमाचार प्रचार गरेर बिदा गर्नु भएन। उहाँले वचनमा हुर्काउने, बढाउने काम पनि गर्नुभयो, अर्थी दिनुभयो,
छडी लगाउने काम गर्नुभयो, ताड्न दिनुभयो, हप्काउनु भयो वचनद्वारा। यदि कुनै व्यक्तिले तपाईँलाई सुसमाचार प्रचार गर्छ र त्यो सँगसँगै यदि तपाईँलाई वचनमा हुर्काउने, बढाउने, वचन खुवाउने काम गर्छ जीवनभरि, त्यो पनि जीवनभरि, केही समयको लागि होइन, उहाँ तपाईँको आत्मिक पिता हो। तर सुसमाचार प्रचार मात्रै गर्ने, वचनमा नहुर्काउने, वचनमा नबढाउने, वचन नखुवाउने, वचनमा स्याहारसुसार नगर्ने, जीवनभरि तपाईँलाई वचनमा गाइड नगर्ने, कसरी तपाईँले उहाँलाई आत्मिक पिता भन्ने त? सबैभन्दा मुख्य परमेश्वरको वचन हो, वचनद्वारा आत्मिक पिता बन्ने हो। प्रेरित पावलले भन्न खोजेको यही हो, सुसमाचारद्वारा तिमीहरूको आत्मिक पिता बने। भन्नुको अर्थ के हो? वचनद्वारा, क्रिस्टको सिद्धान्तद्वारा, क्रिस्टको डक्टरिनद्वारा म तिमीहरूको आत्मिक पिता बने। सुसमाचार सीमित छैन, सुसमाचार असीमित हो र जीवनभरि आत्मिक छोराहरूलाई आत्मिक बुवाद्वारा सुसमाचार नै चाहिन्छ। सुसमाचारको अर्थ मैले अघि भने, सुसमाचारको अर्थ भनेको हामीले सीमित राख्नु भएन कि प्रभु यीशु मेरो लागि क्रुसमा मर्नुभयो, उहाँले पापीहरूलाई क्षमा दिनुभयो, उहाँ मरेर जीवित हुनुभयो। क्रिस्टको सुसमाचार यतिसम्म सीमित छैन, यो असीमित छ। यसमा निर्माणको कुरा छ, यसमा बढ्ने कुरा छ, यसमा हुर्कने कुरा छ, यसमा घर घरानाको कुराहरू छ, यसमा बुवा छोराको सम्बन्धको कुराहरू छ, यसमा आत्मिक सम्बन्धको विषयमा छ। यी सबै कुरा प्रेरित पावलमा थियो। अहिले मसँग आत्मिक छोराहरू हुनुहुन्छ, मैले उहाँहरूलाई बत्तिस्मा दिइनँ होला, उहाँलाई सुसमाचार सुनाइनँ होला सुरुको दिनमा, तर म वचनद्वारा, सुसमाचारद्वारा उहाँहरूको आत्मिक पिता नै हो। कसरी भन्दाखेरि म अहिले उनीहरूलाई जुन वचन खुवाउने काम, वचनमा बढाउने काम, वचनमा हुर्काउने काम गरिरहेको छु, त्यो सुसमाचार नै हो। आत्मिक बुवाले मात्रै छडी चलाउनुहुन्छ। त यहाँ स्पष्ट छ, प्रेरित पावलले गोस्पल मात्रै होइन, सुसमाचार मात्रै होइन, उहाँले अर्ती पनि दिनुभयो, छडी पनि चलाउनु भयो। पहिलो कोरिन्थी 3:2, मैले तिमीहरूलाई दूध खुवाए खदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। त यो पद अनुसार हामी के बुझ्छौँ भने, प्रेरित पावलले कोरिन्थीको मण्डलीलाई अर्थात् आफ्नो आत्मिक छोराहरूलाई चाहिँ वचन खुवाउने काम पनि गर्नुभयो, वचनमा हुर्काउने र वचनमा बढाउने काम पनि गर्नुभयो। उहाँले सुसमाचार प्रचार गरेर बिदा लिनु भएन, उहाँले अर्ती पनि दिनुभयो, छडी पनि चलाउनु भयो र उहाँले के गर्नुभयो? वचन खुवाउने काम पनि गर्नुभयो यो पद अनुसार। र दुःख लाग्दो कुरा यही हो, कोरिन्थीको मण्डली चाहिँ सधैँभरि दूध पिउन चाहन्थे, दूध मात्रै। यसकारण प्रेरित पावलले बाध्यताले दूध नै पियाए। तर प्रेरित पावलले यहाँ भन्न खोजेको अर्थ के हो? म तिमीलाई खदिलो पदार्थ खुवाउन चाहन्छु, म गहिरो वचनको शिक्षा दिन चाहन्छु, किनभने तिमीहरू मेरो आत्मिक छोराहरू हो। तर कोरिन्थीको मण्डली अर्थात् यी आत्मिक छोराहरू ती कुराको लागि तयार थिएनन्। तर कुरा जे भए तापनि हामी यो पदबाट स्पष्ट भयो कि प्रेरित पावलले वचन खुवाउने काम, वचनमा हुर्काउने काम, वचनमा स्याहार सुसार गर्ने काम गर्दथे। कोही व्यक्तिले मलाई सुसमाचार प्रचार गर्छ र मैले सुसमाचारद्वारा प्रभु यीशुलाई विश्वास गर्छु, म धन्यवाद दिन चाहन्छु त्यो व्यक्तिलाई, किनभने त्यो व्यक्तिले मलाई सुसमाचार प्रचार गर्नुभयो। तर त्यो व्यक्तिले मलाई यदि वचनमा हुर्काउने, वचनमा बढाउने, वचन खुवाउने काम जीवनभरि गर्नुहुन, जीवनभरि मलाई वचनद्वारा स्याहार सुसार, वचनद्वारा निर्देशन गर्ने काम गर्नुहुन्न भने म उहाँलाई मेरो आत्मिक पिता भन्न सक्दिनँ। म उहाँलाई यति मात्रै भन्छु कि उहाँ मेरो अभिभावक हुनुहुन्थ्यो र उहाँसँग सुसमाचारको वरदान छ। उहाँ आत्मिक पिता चाहिँ होइन, तर सुसमाचारको वरदान चाहिँ उहाँसँग छ। किनभने आत्मिक पिता हुनको लागि उहाँसँग खदिलो वचन हुनुपर्छ, वचनको शिक्षा हुनुपर्छ र वचनमा हुर्काउन बढाउन सक्नुपर्छ। पहिलो कोरिन्थी 11:1-2, मेरो अनुकरण गर्ने हौ जसरी म क्रिस्टको अनुकरण गर्दछु, म तिमीहरूको तारिफ गर्दछु, किनकि सबै विषयमा तिमीहरू मलाई सम्झाउँछौ र मैले तिमीहरूलाई दिएका शिक्षाहरू कायम राख्दछौ। अब यहाँ प्रेरित पावलले फेरि आफूलाई आत्मिक बुवाको रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ कि मेरो अनुकरण गर्ने हो। छोराहरूले जहिले पनि बाउको नि नक्कल गर्छन्, छोराहरूले जहिले पनि बाउको देखासिकी गर्छन्, छोराहरूले जहिले पनि बाउको अनुकरण गर्दछन्। यहाँबाट स्पष्ट छ, प्रेरित पावलले सुसमाचार प्रचार गरे भने त्यो सँगसँगै प्रेरित पावलको निरन्तर आफ्नो आत्मिक छोराहरूसँग
कनेक्सन पनि हुन्थ्यो, आत्मिक सम्बन्ध पनि रहन्थ्यो, दिनौ बातचित पनि हुन्थ्यो, उनीहरूलाई वचन खुवाउने काम पनि हुन्थ्यो। र आत्मिक छोराहरूले चिन्दथे कि उहाँ चाहिँ मेरो आत्मिक पिता हो। म तिमीहरूको तारिफ गर्दछु किनकि सबै विषयमा तिमीहरू मलाई सम्झाउँछौ। त आत्मिक छोराहरूले हर समय सबै विषयमा आफ्नो आत्मिक बुवालाई सम्झने काम गर्दथे। यदि जुन आत्मिक पिताले तपाईँलाई वचनमा हुर्काउने, बढाउने, वचन खुवाउने काम गर्नुहुन्छ भने निश्चय नि तपाईँले ती आत्मिक बुवालाई सम्झनुहुन्छ, याद गर्नुहुन्छ। र मैले तिमीलाई दिएका शिक्षाहरू कायम राख्दछु। यहाँ स्पष्ट भयो कि प्रेरित पावलले सुसमाचार प्रचार गरेर मात्रै आत्मिक छोरालाई अब तिमीहरू बिदा हो भन्ने काम गरेनन्। यहाँ प्रेरित पावलले स्पष्ट भन्दै हुनुहुन्छ कि र मैले तिमीहरूलाई दिएका शिक्षाहरू कायम राख्दछौ। यहाँबाट स्पष्ट छ कि आत्मिकी छोराहरूले आफ्नो आत्मिकी बुवाबाट शिक्षाहरू ग्रहण गरेका थिए, शिक्षाहरूलाई कायम राखेका थिए। यदि प्रेरित पावलले सुसमाचार प्रचार मात्रै गरेर बिदा लिएको भए तिनीहरूले कसरी प्रेरित पावलको अनुकरण गर्थे, कसरी देखा सिकी गर्थे, कसरी प्रेरित पावलले दिएको शिक्षालाई कायम राख्न सक्दथे। तर प्रेरित पावलले आफूलाई सुसमाचारसम्म मात्रै सीमित राखेनन्। प्रेरित पावलले वचनमा हुर्काउने, बढाउने, वचन खुवाउने काम पनि गरे। अनि यो पद अनुसार चाहिँ पावलले आफै भन्नुहुन्छ कि मेरो अनुकरण गर्ने हौ। छोराहरूले आफ्नो बाउको अनुकरण गर्नुपर्छ र मेरा शिक्षाहरू कायम राख, प्रेरित पावलले भन्नुहुन्छ। जहिले पनि छोराहरूले बाउबाट आएको शिक्षालाई कायम राख्नु पर्छ। पहिलो कोरिन्थी 14:20 भाइयो सोच विचारमा बालक नहो, खराबीको निम्ति बालक बना, तर सोच विचारमा परिपक्व बना। यो भाइयो भन्ने शब्द सुन्दा अचम्म नमान्नु होला। यदि शरीरमा हामी दाजुभाइ हो भने आत्मामा परमेश्वरले एउटा लेबल राखिदिनु भएको छ, आत्मिक बुवा र आत्मिक छोराको। जस्तो हाम्रो घरानामा पनि मभन्दा धेरै उमेरमा पाएको मेरो बुवा आमा सम्मानकोले मलाई चाहिँ बुवा नै भन्नुहुन्छ र म उहाँलाई बुवा आमा भन्छु। अब मैले उहाँलाई उमेरको हिसाबले, शरीरको हिसाबले बुवा आमा भनेको भने उहाँले मलाई आत्मिक रूपको हिसाबले चाहिँ मलाई बुवा भनेको हो। र हामी शरीरमा चाहिँ एउटा घरानाभित्र दाजुभाइ दिदीबहिनी होला, तर आत्माको स्तर अनुसार, परमेश्वरको दिनुभएको सेवाकाई अनुसार, प्रेरित संस्कार अनुसार एउटा आत्मिक बुवा र आत्मिक छोरा हो। अनि यो भाइयो भन्दाखेरि अचम्म नमान्नु होला, वास्तवमा यहाँ बुवा छोराको सम्बन्ध हो। अनि यहाँ चाहिँ आत्मिक बुवाले के भन्दै हुनुहुन्छ, सोच विचारमा बालक नहो, खराबीको निम्ति बालक बना, तर सोच विचारमा परिपक्व बना। तो प्रेरित पावलले आफ्नो आत्मिक छोराहरूलाई यही भन्दै हुनुहुन्छ कि तिमीहरू बालक नहो, खराबीको निम्ति बालक बना, तर सोच विचारमा परिपक्व बना, वचनमा परिपक्व बना, वचनमा हुर्क, वचनमा बढ। मैले दिएको जुन प्रेरित शिक्षा छ, जुन वचन छ, त्यो वचन खाओ, मैले दिएको शिक्षा अनुसार तिमीहरू हिँड भनेर प्रेरित पावलले भन्न खोज्नु भएको हो। कसैले तपाईँलाई सुसमाचार प्रचार गर्छ र जीवनभरि तपाईलाई वचनमा हुर्काउने, बढाउने, वचन खुवाउने, वचनमा स्याहार सुसार गर्ने काम गर्छ भने राम्रो हो, उहाँ आत्मिक पिता हो। केवल उहाँ सुसमाचारद्वारा मात्रै आत्मिक पिता भएको होइन, तर वचनद्वारा पनि। तर यदि उहाँले तपाईँलाई सुसमाचार प्रचार मात्रै गर्नुहुन्छ तर जीवनभरि तपाईँसँगको कनेक्सनमा रहनुहुन्न, तपाईँलाई खदिलो पदार्थ खुवाउन सक्नुहुन्न, गहिरो वचनको शिक्षा दिन सक्नुहुन्न, तपाईँलाई वचनमा निर्माण गर्न सक्नुहुन्न, तपाईँलाई वचनमा स्याहार सुसार र निर्देशन गर्न सक्नुहुन्न, तपाईँलाई वचनमा बढाउन सक्नुहुन्न भने तपाईँले के बुझ्नुहोस् भने उहाँ चाहिँ तपाईँको केही समयको लागि अभिभावक हो र उहाँ तपाईँको आत्मिक पिता होइन। तर उहाँ चाहिँ के हो भन्दाखेरि उहाँसँग सुसमाचारको वरदान चाहिँ हो, उहाँ परमेश्वरको जन हो, तर उहाँ तपाईँको आत्मिक पिता चाहिँ होइन। किनभने आत्मिक पिता हुनको लागि उहाँसँग गोस्पल मात्र भएर पुग्दैन, सुसमाचार भएर मात्र पुग्दैन, वचनको गहिरो शिक्षा पनि हुनु पर्यो। तर पावलसँग सुसमाचार थियो, असीमित सुसमाचार थियो, प्रेरित सिद्धान्त थियो, प्रेरित शिक्षा थियो, पिताको अनुग्रह थियो, आत्मिक बुवामा हुनुपर्ने उहाँसँग गुण थियो, उहाँलाई ठिक प्रकारले वचनमा हुर्काउन, बढाउन, वचनमा स्याहार सुसार गर्न सक्नुहुन्थ्यो, यसकारण उहाँ आत्मिक पिता हुनुभयो। पहिलो कोरिन्थी 4:17 यसैले तिमीहरूका तिमोथीलाई पठाउँदैछु, अनि प्रभुमा मेरा प्यारा र विश्वासी छोरा हुन्,
मैले सबै ठाउँमा सारा मण्डलीमा सिकाए बमोजिम ख्रिस्टमा मेरो जीवन कस्तो छ सो तिनले तिमीहरूलाई सम्झना गराउनेछन्। प्रेरित पावलको आत्मिक छोरा तिमोथी। अब प्रेरित पावलको भूमिका तिमोथीको जीवनमा सुसमाचारसम्म मात्रै सीमित थिएन। सुसमाचारसम्म मात्र सीमित थिएन, किनभने प्रेरित पावल आफैले भन्नुहुन्छ, मैले सबै ठाउँमा सारा मण्डलीमा सिकाए बमोजिम ख्रिस्टमा मेरो जीवन कस्तो छ सो तिनले तिमीहरूलाई सम्झना गराउनेछन्। प्रेरित पावलको आत्मिक जीवन कस्तो थियो, प्रेरित पावलको शिक्षा कस्तो थियो, प्रेरित पावलको उठाइ बसाइ कस्तो थियो, यो तिमोथीलाई राम्रोसँग थाहा थियो। आत्मिक बुवाको विषयमा चाहिँ आत्मिक छोरालाई राम्रोसँग थाहा हुन्छ। मेरो आत्मिक बुवा कस्तो हुनुहुन्छ, मेरो आत्मिक बुवाले दिएको शिक्षा कस्तो छ, मेरो आत्मिक बुवाको आत्मिक जीवन कस्तो छ, उहाँको चालचलन कस्तो छ, त्यो चाहिँ एउटा आत्मिक छोरालाई मात्रै थाहा हुन्छ। अनि यहाँबाट थाहा पाइन्छ कि यहाँ चाहिँ तिमोथी र पावलको जुन आत्मिक बुवा र आत्मिक छोराको सम्बन्ध थियो, यो सुसमाचारको कारणले भन्दा पनि यहाँ चाहिँ वचनको कारणले गर्दा हो। नत्र यदि प्रेरित पावलले उदाहरणमा प्रेरित पावलले तिमोथीलाई सुसमाचार प्रचार गरेर प्रेरित पावलले तिमोथीलाई सुसमाचार प्रचार गरेर आफ्नो आत्मिक छोरालाई सुसमाचार प्रचार गरेर बिदा लिएको भए, कहिले भेट नगरेको भए तिमोथीले कसरी थाहा हुन्थ्यो आफ्नो आत्मिक बुवाको चालचलन, आफ्नो आत्मिक बुवाको व्यवहार, आत्मिक बुवाको जीवन, आत्मिक बुवाको शिक्षा कसरी थाहा हुन्थ्यो? पक्कै पनि थाहा हुने थिएन। यहाँ पनि पाउँछु कि प्रेरित पावलले जीवनभरि तिमोथीलाई वचनमा हुर्काउने, बढाउने, वचन खुवाउने काम गरे। यसकारण प्रेरित पावलले आफ्नो आत्मिक बुवाको जीवन र उहाँको शिक्षाको बारेमा थाहा थियो र प्रायःजसो तिमोथी र प्रेरित पावल सँगै नै हुन्थे। सुसमाचारको अर्थ सुसमाचारसम्म हामीले सीमित बुझ्नु भएन, सुसमाचार असीमित हो। प्रेरित शिक्षा दिनु, प्रेरित सिद्धान्त सिकाउनु, नयाँ सिजनको कुरा सिकाउनु, गहिरो गहिरो शिक्षा दिनु, पुत्रत्वमा यीशु ख्रिस्टमा निर्माण हुँदै जानु, यो पनि एउटा सुसमाचार हो। र आत्मिक बुवाद्वारा आत्मिक छोराहरूलाई जीवनभरि सुसमाचार नै चाहिन्छ। सुसमाचार अर्थात् परमेश्वरको वचन, किनभने वचन बिनाको सुसमाचार हुँदैन। म रिपिट गर्न चाहन्छु, वचन बिनाको सुसमाचार हुन सक्दैन। पहिलो तिमोथी 6:20, तिमोथी जे तिमीलाई सुम्पेको छ त्यो सुरक्षित राख, भक्तिहीन गन्थन र खण्डनहरू जो झुटो ज्ञान हो तिनलाई परित्याग गर। एउटा गोस्पल तपाईँकोमा जब लिएर आउँछ, सुसमाचार कोही व्यक्ति लिएर आउँछ, त्यो व्यक्तिले तपाईँलाई सुसमाचार प्रचार गर्छ र सुसमाचार प्रचार गरेर तपाईँबाट बिदा लिन्छ। प्रायः जसो हामी हेर्छौँ, जो व्यक्तिसँग सुसमाचार प्रचार गर्ने वरदान हुन्छ उहाँहरूले सुसमाचार प्रचार मात्रै गर्नुहुन्छ। थोरै मात्रै हुनुहुन्छ, जो थोरै मात्रै हुन्छ जसले सुसमाचार प्रचार गर्नुहुन्छ र तपाईँलाई उहाँले सुसमाचार प्रचार गर्नुहुन्छ, मण्डली खडा गर्नुहुन्छ र वचनमा हुर्काउने, वचनमा बढाउने, वचन खुवाउने र वचनमा स्याहार सुसार गर्ने काम पनि गर्नुहुन्छ। थोरै मात्रै। सबैको फरक फरक बोलावट र वरदान हुन्छ, कोही पनि ठुलो र सानो होइन, सबैको फरक फरक भूमिका छ। तर मेरो भनाइको अर्थ यो कि कुनै व्यक्तिले तपाईँलाई सुसमाचार प्रचार मात्रै गर्छ, तपाईँबाट बिदा लिन्छ, तपाईँसँग भेटघाट हुँदैन, कुनै कनेक्सन छैन, तपाईँलाई वचनमा हुर्काउने, वचनमा बढाउने, वचन खुवाउने, वचनमा स्याहार सुसार गर्ने काम गर्नुहुन्न भने त तपाईँले यो नभन्नुहोस् कि उहाँ चाहिँ मेरो आत्मिक पिता हो। किनभने आत्मिक पिता हुनको लागि तपाईँलाई क्षणिक सुसमाचार मात्रै होइन, तपाईँलाई जीवनभरि सुसमाचार चाहिन्छ, जीवनभरि। अनि जीवनभरि सुसमाचार दिने को हुनुहुन्छ भने आत्मिक पिता, आत्मिक बुवा, जो परमेश्वरले पठाउनुहुन्छ, जसले तपाईँलाई वचनमा हुर्काउने, वचनमा बढाउने, वचन खुवाउने, वचनमा स्याहार सुसार गर्ने काम गर्नुहुन्छ। उहाँले नै तपाईँलाई जीवनभरि सुसमाचार सुनाउने काम गर्नुहुन्छ। अर्थात् तपाईँलाई आत्मिक छोरा चाहिँ तपाईँलाई वचनमा हुर्काउने काम गर्नुहुन्छ। सुसमाचारको पनि एउटा लेभल छ, एउटा स्तर छ। कुनै व्यक्तिबाट तपाईँले सुसमाचार पाउनुभयो कि प्रभु यीशु मुक्तिदाता हुनुहुन्छ र म पापी हो, तर जीवनभरि यति भएर मात्रै पुग्दैन। प्रभु यीशु मुक्तिदाता हुनुहुन्छ, तपाईँ पापी हो, प्रभु यीशुले तपाईँलाई धार्मिक ठहराउनको लागि तपाईँको लागि क्रुसमा मर्नुभयो र जीवित हुनुभयो, यति मात्रै काफी छैन। सुसमाचारको पनि लेभल छ।
अब सुसमाचारको लेभल बढ्दै बढ्दै जान्छ। जस्तो हामी सुसमाचार भन्ने बित्तिकै एउटै लेभल बुझ्नु भएन। पढाइ भन्ने बित्तिकै हामीले नर्सरी र एक कक्षा मात्रै बुझ्नु भएन। जसरी पढाइको लेभल छ, सुसमाचारको पनि लेभल छ। सुसमाचारको स्तरमा यदि हामी बढ्दै बढ्दै जाने हो भने हामीलाई आत्मिक बुवा चाहिन्छ, र आत्मिक बुवाले के गर्नुहुन्छ? तपाईँलाई वचनद्वारा तपाईँलाई हुर्काउने र बढाउने काम गर्नुहुन्छ। अनि यहाँ प्रेरित पावलले आत्मिक छोरालाई के भनिदिनुहुन्छ भने, एउटा हेर्नुहोस् त, बाउ छोराको सम्बन्ध। तिमोथी जो तिमीलाई सुम्पेको छ त्यो सुरक्षित राख है। बाउले छोराले भनिदिनुहुन्छ। सुसमाचार प्रचार गर्ने व्यक्ति तपाईँबाट बिदा लिएसकेपछि त तपाईँलाई कहाँ अर्थी दिने, कहाँ तपाईँलाई शिक्षा दिने, उहाँसँग टाइम हुँदैन। किनभने उहाँले सुसमाचार प्रचार गर्दै कता कता जानुपर्ने हुन्छ। तर एउटा बाउ हुन्छ जुन बाउले तपाईँलाई भन्छ कि हे मेरो छोरो, तिमीले जे सुम्पेको छ त्यसलाई सुरक्षित राख। हे मेरो छोरो, भक्तिहीन गन्थन र खण्डनहरू जो झुटो ज्ञान छ तिनलाई त्याग। एउटा बाउले मात्रै छोरालाई भन्नुहुन्छ। सुसमाचार प्रचार गर्ने व्यक्तिले तपाईँलाई सुसमाचार प्रचार गर्नुहुन्छ, तपाईँलाई ग्रहण गराउनुहुन्छ र उहाँ बिदा लिनुहुन्छ। तर यदि उहाँले तपाईँलाई सुसमाचार प्रचार गर्नुहुन्छ, ग्रहण गराउनुहुन्छ, तपाईँलाई वचनमा हुर्काउने, बढाउने र वचनमा खुवाउने काम गर्नुहुन्छ भने यो झनै राम्रो हो। तर प्राय त्यसो हुँदैन। मैले भन्नुको अर्थ भनेको आत्मिक पिता त्यही हो जसले तपाईँलाई वचनमा हुर्काउने, बढाउने र वचनमा स्याहार सुसार गर्ने काम गर्नुहुन्छ। र सुसमाचारको अर्थ भनेको हामीले एउटै लेभल मात्रै बुझ्नु भएन। मैले अघि नै भने, मैले कतिपय मेरो आत्मिक छोराहरूलाई बत्तिसमा दिइनँ, विवाह गराइदिएन, मैले सुसमाचार प्रचार गरिनँ, उहाँले सुसमाचार प्रचार गरिनँ, र पनि म उहाँहरूको आत्मिक पिता हो। किन भन्दाखेरि मैले उहाँहरूलाई वचनमा हुर्काउने, वचनमा बढाउने, वचन खुवाउने, वचनमा स्याहार सुसार गर्ने काम गरिरहेको छु। अर्थात् मैले सुसमाचारद्वारा, अर्थात् यो सुसमाचारको यो गोस्पलको स्तर, यो गोस्पलको लेभल, सुसमाचारको लेभल बढ्दै बढ्दै जान्छ। एक प्रकारले भन्यो भने मैले उनीहरूको जीवनमा सुसमाचारको स्तरलाई अझै हाई लेभल तरिकाले सिकाउँदै गइरहेको छु, वचनको कुरा। यसकारण म उनीहरूको आत्मिक पिता हो, वचनद्वारा। पहिलो तिमोथी 4:12-13 र 16। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूको अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बना। हेर्नुहोस् त, बाउले मात्रै आफ्नो छोराहरूलाई यी कुरा भन्नुहुन्छ। अब मैले कुनै व्यक्तिलाई सुसमाचार प्रचार गरेँ, ग्रहण गराएँ, त्यसपछि म उनीहरूलाई यो भन्ने फुर्सद हुँदैन मसँग। मैले उनीहरूलाई यस्तो गर उस्तो गर फुर्सद हुँदैन। मैले उनीहरूलाई के गरेँ? सुसमाचार प्रचार गरेँ, ग्रहण गराएँ, त्यसपछि एउटा मण्डलीमा जिम्मा दिएँ। त्यसपछि मैले यिनीहरूलाई ताड्न दिने, हप्काउने, शिक्षामा हुर्काउने, बढाउने र वचन खुवाउने, यो आदि इत्यादिको विषयमा समय हुँदैन। किनभने मैले अरू ठाउँमा सुसमाचार प्रचार गर्नुपर्ने हुन्छ। यसकारण म उनीहरूको आत्मिक पिता बन्न सक्दिनँ। आत्मिक पिता हुनुको लागि मसँग, उनीहरूलाई हुर्काउनुको लागि, जीवनभरि हुर्काउनुको लागि मसँग वचन हुनु पर्यो। के हुनु पर्यो? वचन। यहाँ त प्रेरित पावलले कति मजाले एउटा बाउले छोरालाई भन्नु छ नि त, होइन? हे मेरो छोरो, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्। जब छोराहरू जवान हुन्छन्, बाउले चिन्ता हुन्छ, कतै छोराहरू जवान भएर काम बिगार्ने त होइन, फटाइ काम गर्ने त होइन, जवान छन्, यतिखेर भनेको नमान्ने पनि हुन्छन्। यसकारण प्रेरित पावलले एउटा बुवा भएर आफ्नो छोरालाई यही भन्दै हुनुहुन्छ कि तिमी जवान छौ भन्दैमा तिमीलाई कसैले तुच्छ नठानोस्, तिमी अनुशासन भएर बस, तिम्रो बोली वचन राम्रो होस्, आचरण राम्रो होस्, सबैको अगाडि प्रेम, तिमी प्रेममा, विश्वासमा, शुद्धतामा एउटा उदाहरण बना मेरो छोरा। अनि म नआउन्जेल धर्मशास्त्र पाठ गरी सुनाउनमा, प्रचार गर्नमा, शिक्षा दिनमा ध्यान देऊ। 13 पदले यही भन्छ, म नआउन्जेलसम्म धर्मशास्त्र पाठ गरी सुनाउनमा, प्रचार गर्नमा र शिक्षा दिनमा ध्यान देऊ। एउटा बाउले मात्रै छोराहरूलाई यी कुरा सिकाउनुहुन्छ। सुसमाचार प्रचार गरेर बिदा भइसक्यो मान्छेले कहाँ श्री सिकाउँछ त? तर बाउले छोरालाई कति मजाले, हेर्नुहोस् त, बाइबल अध्ययन गर, हेर्नुहोस् त, बाइबल अध्ययन गरी सुनाउनमा, प्रचार गर्नमा, शिक्षा दिनमा ध्यान देऊ। हामी छोराछोरीले भन्छ नि, ए नानी राम्रोसँग पढ है, राम्रोसँग पढ, ज्ञानी हौ, तिम्रो बोली वचन राम्रो होस्, आचरण राम्रो होस्, तिमी एउटा उदाहरण बना, सबैको अगाडि असल बना। बाउले छोराले जसरी भन्नुहुन्छ, प्रेरित पावलले आफ्नो आत्मिक छोरा तिमोथीलाई त्यसरी भन्दै हुनुहुन्छ। यहाँबाट स्पष्ट छ कि प्रेरित पावलले तिमोथीलाई वचनमा हुर्काउने, बढाउने, वचन खुवाउने काम पनि गरे। 16 पनि पढ्नेछौ,
पहिलो तिमोथी 4:16। आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होशियार बस, यी कुरामा लागिरह। यसो गर्नाले तिमीले आफैलाई र सुन्नेहरूलाई समेत बचाउनेछौ। अनि यो कुरा केवल बाउले मात्रै छोरालाई भन्नुहुन्छ, हे मेरो छोरा आफ्नो विषयमा र आफ्नो शिक्षामा होशियार बस है, यी कुरामा लागिराख, आफ्नो विषयमा होशियार रह, आफ्नो शिक्षामा होशियार रह, र तिमीले आफूलाई बचाउनेछौ, सुन्ने समेतलाई बचाउनेछौ। एउटा बाउले मात्रै छोरालाई यी कुरा सिकाउनुहुन्छ। अब कतिजनाले हामीलाई सुसमाचार प्रचार गरे, अहिले अत्तो पत्तै छैन उहाँहरू कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, उहाँको जीवनशैली कस्तो छ, उहाँको व्यवहार कस्तो छ, उहाँको आचरण कस्तो छ, उहाँको शिक्षा कस्तो छ, केही थाहा छैन हामीलाई। उहाँ अब एक दिन आउनुभयो, सुसमाचार प्रचार गर्नुभयो, हामीलाई राम्रो लाग्यो, ग्रहण गर्यो, त्यसपछि बिदा लिनुभयो। अब कसरी आत्मिक पिता भन्ने त? परमेश्वर धन्यवाद दिन चाहन्छु, उहाँले सुसमाचार प्रचार गर्नुभयो र हामीले ग्रहण गऱ्यौँ र प्रभु यीशुलाई चिन्यौँ। तर यति मात्रै काफी छैन। हामी त पुत्रत्वमा छोराको रूपमा खडा हुन चाहन्छौँ। यसको लागि त हामीलाई वचन चाहियो, वचन चाहियो। र वचन केही समयको लागि मात्रै होइन, हामीलाई टिचर होइन क्या, आत्मिक बुवा चाहियो। स्कुलमा पढाउने शिक्षक जस्तो होइन, कुनै हामीलाई बाइबल टिचर होइन, स्पिचर फादर चाहियो। शिक्षक त केही समयको लागि मात्रै हो, तर जीवनभरि वचनमा हुर्काउने, वचनमा बढाउने, वचन खुवाउने आत्मिक बुवा चाहियो। र यो काम केवल आत्मिक बुवाले मात्रै गर्नुहुन्छ। यसकारण वचनद्वारा आत्मिक पिता बन्न सकिन्छ भनेर मैले यी पदद्वारा तपाईँलाई स्पष्ट पार्दैछु। 2 तिमोथी 3:10। अब त तिमीले मेरो शिक्षा, मेरो चरित्र, मेरो जीवनको लक्ष्य, मेरो विश्वास, मेरो धैर्य, मेरो प्रेम, मेरो स्थिरता देखेका छौ। एउटा बाउले छोरालाई के भन्दै हुनुहुन्छ? किनभने छोरालाई मात्रै बाउको बारेमा थाहा हुन्छ र छोराको बारेमा बाउलाई थाहा हुन्छ। र यहाँ बाउले आफ्नो छोरालाई के भन्दै हुनुहुन्छ? प्रेरित बाउले आफ्नो आत्मिक छोरालाई के भन्दै हुनुहुन्छ? तिमीलाई मेरो शिक्षाको बारेमा थाहा छ। 2 तिमोथी 3:10 अनुसार यहाँ प्रेरित बाउले आफ्नो आत्मिक छोरालाई के भन्दै हुनुहुन्छ? तिमीलाई मेरो शिक्षाको विषयमा थाहा छ, मेरो चरित्रको बारेमा, मेरो जीवनको लक्ष्यको बारेमा, मेरो विश्वासको बारेमा, मेरो धैर्यताको बारेमा, मेरो प्रेम र स्थिरताको बारेमा थाहा छ र तिमीले देखेका छौ। यहाँबाट स्पष्ट छ कि प्रेरित पावल र तिमोथीको बिचमा बाउ छोराको सम्बन्ध थियो। अनि यो दुवै बिचको जुन कनेक्सन थियो, यो एक दिन र 2 दिनको होइन, यो जीवनभरको कनेक्सन थियो। अनि यहाँबाट स्पष्ट हुन्छ कि आत्मिक बुवा र आत्मिक छोरा हुनुको मुख्य कारण चाहिँ के रहेछ? परमेश्वरको वचन रहेछ। र जुन काम चाहिँ प्रेरित पावलले राम्रोसँग यो भूमिका निभाउनु भयो, तिमोथीलाई राम्रोसँग वचनमा हुर्काउने, बढाउने, वचन खुवाउने काम, वचनमा स्याहार सुसार गर्ने काम गर्नुभयो। यसकारण तिमोथीलाई आफ्नो आत्मिक बुवाको बारेमा राम्रोसँग थाहा थियो कि उहाँ कस्तो हुनुहुन्छ। पहिलो तिमोथी 4:6-7। यदि तिमीले भाइहरूको सामुन्ने यी शिक्षा राखिदियो भने तिमीले अनुसरण गरेका असल सिद्धान्त र विश्वासको वचनमा पुष्ट भएर तिमी ख्रीष्ट यीशुका असल सेवक हुनेछौ। भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस, बरु आफैलाई भक्तिमा तालिम देऊ। यहाँ पनि प्रेरित पावलले आफ्नो आत्मिक छोरालाई वचनद्वारा अर्थी दिने काम, उपदेश दिने काम र वचनद्वारा आज्ञा दिने कामहरू गर्दै हुनुहुन्छ कि हे मेरो छोरा, भक्तिहीन अर्थहीन कथाहरूदेखि अलगै बस, बरु आफूलाई भक्तिमा तालिम देऊ, वचनमा तालिम देऊ र प्रभु यीशुको एउटा असल सेवक बन, परमेश्वरको एउटा असल छोरा बन भनेर प्रेरित पावलले आफ्नो आत्मिक छोरालाई अर्थी दिँदै हुनुहुन्छ, आज्ञा दिँदै हुनुहुन्छ वचनद्वारा। 2 तिमोथी 4:2। वचन प्रचार गर, समय र बेसमयमा तप्तर बस, अर्थी देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुका। अब यहाँ पनि प्रेरित पावलले तिमोथीलाई आज्ञा दिँदै हुनुहुन्छ, अर्थी दिँदै हुनुहुन्छ कि हे मेरो छोरा, वचन प्रचार गर, समय र बेसमयमा तप्तर बस, अर्थी देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुका। हे मेरो छोरा, हे मेरो आत्मिक छोरा। अब जतिजनाले विगतमा तपाईँलाई सुसमाचार प्रचार गरे, के आज उहाँहरूले तपाईँलाई सुसमाचार प्रचार त गर्नुभयो, उहाँहरूले तपाईँहरूलाई, उहाँहरू धन्यको हुनुहुन्छ।
उहाँ परमेश्वरको जन नै हुनुहुन्छ। उहाँलाई हामी आदर गरौँ। उहाँले तपाईँलाई सुसमाचार प्रचार गर्नुभयो र तपाईँले प्रभु यीशुलाई पाउनुभयो। तर यदि उहाँले तपाईँलाई वचनमा हुर्काउने काम, वचनमा बढाउने काम, वचनमा स्याहार सुसार गर्ने कामहरू गर्नु भएन, वचनद्वारा तपाईँलाई हप्काउने, ताना दिने काम, वचनद्वारा आज्ञा र अर्ती दिने काम, तपाईँलाई वचनमा निर्माण गर्ने काम गर्नु भएन भने कसरी तपाईँले उहाँलाई आत्मिक पिता भन्न सक्नुहुन्छ? आत्मिक पिता तपाईँसँग जीवनभरि रहनुपर्छ। मृत्युले नछुटाएसम्म जीवनभरि आत्मिक पिता तपाईँसँग रहनुपर्छ। तपाईँलाई वचनमा हुर्काउने बढाउने काम चाहिँ उहाँसँग हुनुपर्छ, अनि मात्रै उहाँ चाहिँ आत्मिक पिता बन्न सक्नुहुन्छ। अनि यो भूमिका प्रेरित पावलमा थियो। प्रेरित पावलले आफूलाई सुसमाचारसम्म सीमित राखेनन्। प्रेरित पावलसँग वचन थियो। र मैले अघि भने सुसमाचार एउटै स्तरमा मात्रै छैन, यो सुसमाचार असीमित छ, असीमित। तीतस 1:4 एउटै विश्वासमा भएको मेरो साँचो बालक तीतसलाई परमेश्वर पिता हाम्रा मुक्तिदाता यीशु ख्रीष्टबाट अनुग्रह र शान्ति। प्रेरित पावलको आत्मिक छोरा तीतस थिए। आत्मिक बुवा बन्नु र आत्मिक छोरा बनाउनु त्यति सजिलो छैन। यसको लागि वचन चाहिन्छ, वचन। तीतस 2:1-2 र 6-7 तिमीले चाहिँ जे पक्का धार्मिक सिद्धान्त सुहाउँदो छ त्यही सिकाऊ। वृद्ध मानिसलाई संयमी, गम्भीर, समझदार, विश्वासमा पक्का, प्रेम र धैर्यमा दृढ हुन सिकाऊ। अब यहाँ प्रेरित पावलले आत्मिक छोरालाई वचन खुवाउने काम गर्दै हुनुहुन्छ, वचनमा निर्माण गर्ने काम गर्दै हुनुहुन्छ, वचनमा हुर्काउने काम गर्दै हुनुहुन्छ कि हे मेरो छोरा तीतस, तिमीले जे वचनको पक्का सिद्धान्त छ नि सुहाउँदो, वचन अनुसार त्यही कुरा मात्रै सिकाऊ, जे त्यही नसिकाऊ। तिमीले यीशु ख्रीष्टले दिनुभएको जुन सिद्धान्त छ नि त्यही कुरा सिकाऊ हे मेरो छोरा। र वृद्ध मानिसलाई संयमी बन्न सिकाऊ, गम्भीर, समझदार, विश्वासमा पक्का, प्रेम, धैर्यमा दृढ हुन सिकाऊ भनेर चाहिँ प्रेरित पावलले आफ्नो आत्मिक छोरालाई यो कुरा सिकाउँदै हुनुहुन्छ। तीतस 2:6-7 पनि त्यही बबुजिन जवान मानिसलाई पनि आत्मसंयमी हुनलाई अर्ती देऊ। सबै कुरामा असल कामको नमुना भई तिमीले आफूलाई देखाऊ र तिम्रो शिक्षामा इमान्दारी र गम्भीरता। कति मजाले एउटा आत्मिक बुवाले आफ्नो आत्मिक छोरा तीतसलाई यी कुराहरू, वचनको कुरा सिकाउँदै हुनुहुन्छ। यसकारण त प्रेरित पावलले आफूलाई आत्मिक पिता भन्न सक्नुभयो। कति मजाले प्रेरित पावलले आफ्नो आत्मिक छोरा तीतसलाई पनि वचनद्वारा अर्ती, वचनद्वारा ज्ञान, वचनको शिक्षा, असल कुराहरू सिकाउँदै हुनुहुन्छ। तीतस 2:15 यी कुराहरूको घोषणा गर, पुरा अधिकारसहित अर्ती उपदेश देऊ र हप्काऊ, कसैले तिम्रो अवहेलना नगरोस्। हे मेरो छोरा, यी कुराको घोषणा गर, असल कुराको, वचनको कुराको घोषणा गर, पुरा अधिकारसहित अर्ती उपदेश देऊ र हप्काऊ, कसैले तिम्रो अवहेलना नपाओस्। बाउको इच्छा हुन्छ कि उहाँको छोराहरूलाई कसैले पनि हेला नगरोस्, खिसी नगरोस्। बाउले जहिले पनि आफ्नो छोराहरूलाई चाहिँ हुर्केको, बढेको चाहन्छ। र प्रेरित पावलमा यही भूमिका थियो। प्रेरित पावलले ठिक प्रकारले वचनमा आफ्नो आत्मिक छोराहरूलाई चाहिँ वचनमा हुर्काउन, बढाउन र शिक्षा दिन सक्नुहुन्थ्यो। यसकारण प्रेरित पावल आत्मिक पिता बन्नुभयो। मत्ती 4:17 र 19-20 त्यस बेलादेखि प्रचार गर्दै यीशुले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको मछुवा तुल्याउने छु। तब उत्तिखेरै जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे। यहाँ प्रभु यीशुले प्रचार मात्रै गर्नु भएन, स्वर्गको राज्यको प्रचार मात्रै गर्नु भएन। उहाँले त्यो सँगसँगै जोलाई स्वर्गको राज्यको प्रचार गर्नुभयो, उहाँले यो पनि भन्नुभयो कि मेरो पछि लाग। यो मेरो पछि लाग्नुको अर्थ के हो त भन्दाखेरि यो बाउ छोराको सम्बन्धको बारेमा छ। प्रभु यीशुले किन भन्नुभयो मेरो पछि लाग? किन भन्दाखेरि प्रभु यीशुसँग वचन थियो। यदि कुनै व्यक्तिलाई तपाईँले पछ्याउँदै हुनुहुन्छ भने त्यो व्यक्तिसँग केही न केही तपाईँको लागि हुनु पर्यो, तपाईँको लागि केही न केही त्यो व्यक्तिसँग हुनु पर्यो। बिना काम तपाईँले कुनै पनि व्यक्तिलाई त्यसै पछ्याउनु हुन्न। प्रभु यीशुले यहाँ आफूलाई प्रचारसम्म मात्रै सीमित राख्नु भएन, भन्नुको अर्थ सुसमाचारसम्म मात्रै सीमित राख्नु भएन। उहाँले के भन्नुभयो? उनीहरूलाई मेरो पछि लाग, ताकि म तिमीहरूलाई सही प्रकारले वचनमा हुर्काउन,
वचनमा बढाउन, वचन खुवाउन सकेको होस्। जसरी म पुत्र बनेर आएको छु यो पृथ्वीमा, तिमीहरूलाई पनि पुत्र बनाउन सकेको होस्। मेरो पछि लाग्नुको दुईटा अर्थ छ। पहिलो अर्थ बुवा छोराको सम्बन्ध, दोस्रो चाहिँ म तिमीलाई वचन खुवाउने छु। मत्ती 5:1 र 2। भिडलाई देखेर उहाँ डाँडामा उक्लिनुभयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँका आए। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। मत्ती 16:6 र 12। यसले तिनीहरूलाई भन्नुभयो, ध्यान देऊ, फरिसी र सदुकीहरूको खम्बीरबाट होसियार रहो। तब तिनीहरूले बुझ्यो कि उहाँले रोटीको खम्बीरबाट होइन तर फरिसी र सदुकीहरूको शिक्षाबाट होसियार रहनु भन्नुभएको रहेछ। यो पदबाट स्पष्ट भयो, अघिको र यो पदबाट स्पष्ट भयो कि प्रभु यीशुले सुसमाचारसम्म मात्रै, प्रचारसम्म मात्रै आफूलाई सीमित राख्नु भएन। किनभने प्रभु यीशु वचन हुनुहुन्छ र उहाँले के गर्नुभयो, उनीहरूलाई वचन खुवाउने काम, वचनमा हुर्काउने काम, वचनमा निर्माण गर्ने काम पनि गर्नुभयो। उनीहरूलाई वचनको शिक्षा दिने काम पनि गर्नुभयो। प्रेरित 5:40-42। तब उनीहरूले तिनका सल्लाह माने अनि उनीहरूले प्रेरितहरूलाई भित्र बोलाएर पिटे र यीशुको नाममा नबोल्नु भन्ने आज्ञा दिई तिनीहरूलाई छोडिदिए। तर यीशुको नाममा अपमान सहने योग्यका ठर्यौँ भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए। अनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर यीशु नै ख्रीष्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन्। यहाँ प्रेरितहरूले सुसमाचार प्रचार गर्नुभएको छ कि प्रभु यीशु ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ, प्रभु यीशु ख्रीष्ट नै ख्रीष्ट हुनुहुन्छ, प्रभु यीशु ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भनेर प्रेरितहरूले सुसमाचार प्रचार गरे, मन्दिर र घर घरमा गएर। तर पक्नुहोस्, प्रेरित 2:42। तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी बाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। यहाँबाट स्पष्ट छ, जतिजनाले प्रभु यीशुलाई विश्वास गरेका थिए, जतिजनाले प्रभु यीशुलाई ग्रहण गरेका थिए, जतिजनाले प्रभु यीशुलाई पछ्याएका थिए र जुन प्रेरितहरूले मन्दिरमा र घर घरमा गएर सुसमाचार प्रचार गरेका थिए, त्यही प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी बाँच्न, प्रार्थना, भक्ति साथ ती विश्वासीहरू लागिरहन्थे। भन्नुको अर्थ प्रेरितहरूले सुसमाचार प्रचारसम्म आफूलाई सीमित राखेनन्। प्रेरितहरूले के गरे? प्रेरित शिक्षा पनि दिए, वचनको शिक्षा पनि दिए, वचनमा हुर्काउने, बढाउने, वचन खुवाउने काम, वचनमा स्याहार सुसार गर्ने काम पनि गरे। प्रेरित 20:20। तपाईहरूको लाभ हुने कुरा तपाईँहरूको सामुने घोषणा गर्नदेखि र घर घरमा सबैका सामुने तपाईँहरूले शिक्षा दिनदेखि म पछि हटिन। हेर्नु त, प्रेरित पावल आफै भन्नुहुन्छ, प्रेरित पावलले आफै सुसमाचार प्रचार गर्नुभयो र प्रेरित पावल आफै भन्नुहुन्छ, म घर घरमा तपाईँहरूको सामुने शिक्षा दिने कुरामा म पछि हटिन। तपाईँलाई वचन खुवाउने काम, तपाईँलाई वचनमा हुर्काउने काम, तपाईँलाई वचनमा बढाउने काम, तपाईँलाई वचनमा स्याहार सुसार गर्ने कामहरू गर्ने कुरामा म कहिले पनि पछि हटिन। पहिलो पत्रुस 1:23-25। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। यो पदबाट के स्पष्ट हुन्छ भने वचनद्वारा तिमीहरू जन्मेका छौ भन्ने बित्तिकै वचन कति महत्त्वपूर्ण रहेछ। बुझ्ने भाषामा कुनै व्यक्तिलाई जब तपाईँले सुसमाचार प्रचार गर्नुहुन्छ, उसलाई एकचोटि सुसमाचार भइपुग्छ, उसलाई एकचोटि मात्रै सुसमाचार प्रचार गरिदिए पुग्छ। जस्तो मैले कुनै एकजना व्यक्तिलाई सुसमाचार प्रचार गरेँ भने एकचोटि भइपुग्छ, तर वचनमा हुर्काउने, बढाउने, वचन खुवाउने काम, वचनमा स्याहार सुसार गर्ने काम चाहिँ एकचोटिले पुग्दैन, जीवनभरि नै चाहिन्छ। यसकारण वचनको महत्त्व अति नै महत्त्वपूर्ण हो र सुसमाचार सीमित छैन। आज मेरा आत्मिक छोराहरूलाई मैले सुरुवातमा सुसमाचार उनीहरूलाई नगरे तापनि रोप्नेमा सुसमाचारद्वारा तिनीहरूको पिता बनेको छु। कसरी भन्दाखेरि सुसमाचारको अर्थ भनेको परमेश्वरको वचन हो,
जुन वचन प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। सुसमाचारको अर्थ भनेको प्रभु यीशु ख्रीष्टको सिद्धान्त हो, प्रेरित शिक्षा हो। सुसमाचारद्वारा जन्मिनुको अर्थ भनेको वचनद्वारा जन्मेको हो भन्न खोजेको। वचनद्वारा जन्मिने, वचनमा हुर्किने, बढ्ने, वचन खाने, वचनमा निर्माण हुँदै जाने यदि कसैले गर्छ भने ऊ नै आत्मिक पिता हो। किनकि सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसका फुल जस्ता, घाँस औलाउँछ र फुल झरिहाल्छ। भन्नुको अर्थ सबै कुरा बितेर जानेछ, सबै कुरा बितेर जानेछ, तर परमेश्वरको वचन बितेर जाने छैन। परमेश्वरको वचन नष्ट भएर जाने छैन। अब तपाईँ आफै विचार गर्नुहोस्, जो व्यक्तिले तपाईँकोमा वचन लिएर आउँछ, तपाईँलाई वचनमा हुर्काउने, बढाउने, वचनमा स्याहार सुसार गर्ने काम, तपाईँलाई वचन खुवाउने काम गर्छ भने त्यो व्यक्ति नै तपाईँको आत्मिक पिता हो। तर परमप्रभुको वचन सदा सर्वदा रहिरहन्छ अनि तिमीहरूले प्रचार गरेको सुसमाचारको वचन यही हो। यहाँबाट स्पष्ट छ, सुसमाचार भनेको परमेश्वरको वचन हो, वचनै भनेको सुसमाचार हो। र मैले अघि स्पष्ट पारे, सुसमाचार एउटै स्तरमा मात्रै छैन। मैले सुरुवातमा कुनै व्यक्तिलाई सुसमाचार प्रचार गरेँ भने तपाईँ पापी, यीशु ख्रीष्ट मुक्तिदाता, तपाईँलाई धर्मी तुल्याउनको लागि, तपाईँको सबै पाप क्षमा गर्नको लागि यीशु ख्रीष्ट मर्नुभयो र जीवित हुनुभयो, यति मात्रै सिकाएर पुग्दैन। उसलाई उसको जीवनमा सुसमाचारको स्तर बढ्दै बढ्दै जानुपर्छ। अब सुसमाचारको स्तर कसरी बढ्छ भन्दाखेरि परमेश्वरको वचनद्वारा, जुन चाहिँ आत्मिक बुवाले गर्नुहुन्छ। आजको वचनद्वारा म यही भन्न चाहन्छु, सुसमाचार प्रचार गर्दैमा कोही पनि आत्मिक पिता बन्न सक्दैन। तर प्रेरित पावलले किन भन्नुभयो कि सुसमाचारद्वारा म तिमीहरूको आत्मिक पिता बने? सुसमाचारद्वारा आत्मिक पिता बने अर्थात् वचनद्वारा आत्मिक पिता बने, प्रेरित शिक्षाद्वारा आत्मिक पिता बने, सुसमाचारद्वारा आत्मिक पिता बने। भन्नुको अर्थ नयाँ सिजनको शिक्षाद्वारा, ख्रीष्टको सिद्धान्तद्वारा, छोटकरीमा भन्दाखेरि वचनद्वारा म तिमीहरूको आत्मिक पिता बने। र प्रेरित पावलले आफूलाई सुसमाचारसम्म मात्रै आफूलाई सीमित राखेनन्। प्रेरित पावलले आफ्नो आत्मिकी छोराहरूलाई सुसमाचार प्रचार गरेरलाई अब तिमीहरू मेरो आत्मिक छोराहरू भयो, अब बिदा लौ गर्ने काम गरेनन्। जीवनभरि वचनमा हुर्काउने, वचनमा बढाउने, वचन खुवाउने काम, वचनमा स्याहार सुसार गर्ने काम प्रेरित पावलले गरे। आत्मिक बुवा बन्नु, आत्मिक पिता बन्नु सजिलो छैन। यदि आत्मिक पितासँग सुसमाचार प्रचार गर्ने वरदान मात्रै छ, आत्मिक पितासँग सुसमाचार मात्रै छ, तर वचन छैन, खदिलो वचन छैन, खदिलो वचनको शिक्षा छैन, उहाँले वचनमा हुर्काउन बढाउन सक्नुहुन्न, वचनमा स्याहार सुसार गर्न सक्नुहुन्न भने हामीले कसरी उहाँलाई आत्मिक पिता भन्ने त? तर प्रेरित पावल धन्यका हुन्, उहाँले वचनमा राम्रोसँग हुर्काउन सक्नुहुन्थ्यो। आजको यो वचन यही राख्न चाहन्छु। म अर्को भाग फेरि पनि लिएर आउनेछु। तपाईँहरू तयारी रहनुहोला। सबैलाई जय मसीह, शालोम।